हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू विशेष गरी यो कार्यक्रम बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले प्रस्तुत गर्दै आएका छौँ हामी श्रृङ्खलामा उपमहानगरपालिकाभित्रका सबै वार्डलाई समेट्ने प्रयत्न गरिरहेका छौँ कुनै पनि वार्ड विकास र उन्नतिका लागि कसरी काम गरिरहेको छ र जनप्रतिनिधिको भूमिका कस्तो छ र आम वार्डवासीको इच्छा र चाहना मुताबिक काम भएको छ कि छैन यो विषयलाई उठान गर्नु यो प्रस्तुतिको ध्येय हो र सँगै कुनै पनि वार्डलाई नमुना वार्ड बनाउनका लागि उपमहानगरपालिका र स्वयं वार्ड का जनप्रतिनिधिहरूले के कस्तो भूमिका खेल्न सक्छन् यो विषय पनि महत्त्वपूर्ण विषय हो आज हामीले विशेष गरी बुटवल महानगरपालिकाको वार्ड नम्बर 2 एउटा समृद्ध वार्ड बनाउनका लागि एउटा नमुना वार्ड बनाउनका लागि के गर्न सकिन्छ र सँगै अब जनप्रतिनिधिको समयको हिसाबले हेर्दाखेरि समय धेरै बाँकी छैन त्यो वार्डमा अब बाँकी रहेका कामहरू के कस्ता छन् यी यावत सन्दर्भमा आज हामी वार्ड नम्बर 2 वार्ड अध्यक्ष रमेश प्रसाद नेपालसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु रमेशजीलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ हजुर आराम तपाईँ जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ हजुर जुन वचनबद्धता जुन प्रतिबद्धता वार्डवासीको बिचमा तपाईँले चुनावको बेलामा व्यक्त गर्नुभएको थियो नि हजुर अब कार्यकाल त धेरै छैन छैन त्यो व्यक्त गरे बमोजिम काम हुन सकेको छ कि छैन ठ्याक्कै त्यो विषयबाट हामी आजको कार्यक्रम सुरुवात गरौँ हामीले निर्वाचनको बेला जुन जनता सामुन्ने जुन प्रतिबद्धता जाहेर गरेका थियौँ पूर्वाधार विकासका निर्माणका कुरा गर्ने हो भने करिब करिब हामी पूर्वाधार निर्माण हामी सम्पन्न गरिसकेका छौँ कतिपय कुराहरू हामीले अझै पनि पुरा गर्न बाँकी छ विशेष गरी मेरो वार्ड बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 अव्यवस्थित बसोबास भएको क्षेत्र अव्यवस्थित बसोबासलाई हामीले व्यवस्थित गराउँछौँ भनेर भनेका थियौँ उहाँहरूलाई जग्गाको मालिक बनाउँछौँ भनेर भनेका थियौँ त्यो हामी अझै गर्न सकेका छैनौँ र अहिले त्यसको समाधान गर्नका लागि त्यो कामलाई सम्पन्न गर्नका लागि अहिले भूमि आयोग बनेको छ बुटवल उपमहानगरपालिकाले ओडाले अहिले त्यसको तथ्याङ्क सङ्कलन गर्ने काम हामी सम्पन्न गरिसकेका छौँ हामी भूमि आयोगसँग त्यो वार्डमा नाप नक्सा गर्नको लागि आग्रह गरिरहेका छौँ सक्दो छिटो छरितो यो काम सम्पन्न गर्ने कुरा आयोगबाट हामीलाई एउटा प्रतिबद्धता जाहेर भएको छ र भोलिका दिनमा जनताको आशा र भरोसाको रूपमा जुन जनताको चाहिने आशा छ हामी जग्गाको मालिक बन्न सक्छौँ भन्ने जुन उहाँहरूको ध्येय छ त्यो पुरा गर्नको लागि म लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु अब जस्तै वार्ड अध्यक्षज्यू तपाईँले काम गरिरहँदाखेरि जसरी तपाईँ काम गरिराख्नु भएको छ काम गरिरहँदाखेरि अझै जनताका आशा बमोजिम काम हुन सकेन भन्ने कहिलेकाहीँ खल्दैन जनताका विशेष गरी जनताको आशा जनताको आवश्यकताहरूका सन्दर्भमा हामीले क्रमशः रूपमा त्यसलाई चाहिँ नम्बरिङ गरेर कामहरू अगाडि बढाएका छौँ जस्तै चाहिँ जनताको आशा समस्याको रूपमा रहेको खानेपानी व्यवस्थापन अहिले खानेपानी व्यवस्थापन करिब 1100 घरलाई मेरै पहलमा ओभरहेड टङ्की बनाएर घर घरमा धारा पुर्याउने काम हामी सम्पन्न गरेका छौँ त्यस्तै गरी हामी बाटाघाटा बनाउने पूर्वाधार निर्माणका कामहरू करिब सम्पन्न गरिसकेका छौँ अब हामीले केही ठाउँमा तटबन्धहरू गर्नपर्ने बाँकी छ त्यो तटबन्धको लागि पनि हामी लागिरहेको अवस्था छ विशेष गरी जनताको आवश्यकता भनेको पूर्वाधार निर्माण हो त्यो पूर्वाधार निर्माणको लागि हामी प्रयत्नशील छौँ करिब करिब हामी धेरै पूर्वाधार सम्पन्न गरिसकेका छौँ त्यस अर्थमा लेख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु अब औँलाले गन्यो भने पनि तपाईँको कार्यकाल धेरै छैन यदि समय अनुकूल रह्यो सही ढङ्गबाट निर्वाचन प्रक्रियाहरू अगाडि बढे भने कार्यकाल अब फिटिकै धेरै छैन छैन 15 महिना अब तपाईँलाई के लाग्छ अब के काम गर्न पाएदेखि आम वार्डवासीको मन जितिन्थ्यो होला भन्ने केही लाग्दैन मेरो वार्डको सन्दर्भमा भन्ने हो भने अहिले पनि मैले भने अहिले विशेष गरी जनताको वडावासीहरूको
विशेष गरी करीब करीब 800 घर परिवारहरू जग्गाको लालपूर्जा विहीन हुनुहुन्छ उहाँहरूलाई यो मैले मेरो पहलमा आयोगद्वारा यो चाहिँ नि हामीले पूर्जा वितरण गर्न सके भने त्यो सबैभन्दा ठूलो उपलब्धि हुनेछ राज्यलाई पनि त्यसमा राजस्व उपलब्ध हुनेछ र त्यसले विकास निर्माणको लागि पनि धेरै महत्त्व राख्नेछ जनताको चाहनाको भावनाको पनि कदर हुनेछ भन्ने मलाई लाग्दछ त्यो भयो भने हजुर के छ प्रक्रिया त्यसको लागि कसरी अगाडि बढिरहेछ प्रक्रिया अहिले नेपाल सरकारले भूमि आयोग गठन गरेको छ र हामीलाई बुटवल उपमहानगरपालिकाले हामी निर्वाचित हुनुभन्दा भइसकेपछि हाम्रा घोषणापत्रहरूमा पनि सबै राजनीतिक दलका घोषणापत्रहरूमा यो सुकुम्बासी समस्या समाधान गर्ने सबैको प्रतिबद्धता थियो त्यही प्रतिबद्धता अनुरूप अहिले नगरपालिकाले अहिले तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न गरेको छ उडाले त्यो काम सम्पन्न गरिसकेको छ र अब ती कामलाई अगाडि बढाउने प्रक्रियामा नगरपालिका पनि लागिरहेको छ उडाको तर्फबाट म उडा अध्यक्ष हैसियतले जनप्रतिनिधि साथीहरू पनि लाग्नुभएको छ अब त्यसलाई समाधान गर्नेतर्फ हामी उन्मुख हुँदैछौँ जस्तै खाने पानी व्यवस्थापनमा हामी क्रियाशील छौँ भनेर तपाईँले भन्नुभयो कतिपय वार्डलाई स्वस्थ वार्ड बनाउन नसकेका कुराहरू पनि आउँछन् फोहोर व्यवस्थापनमा जनप्रतिनिधि नै चुके जस्तो देखिन्छ तपाईँहरू फोहोर मैला व्यवस्थापनमा कतिको क्रियाशील हुनुहुन्छ हाम्रो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा भन्ने हो भने हाम्रो टोल विकास संस्थाहरू 12 टोल विकास संस्था छ मेरो वार्डमा टोल विकास संस्था त्यहाँका क्लबहरूले महिना महिनामा फोहोर मैला व्यवस्थापन गर्ने काम हाम्रो गरिराख्नु भएको छ अहिले बुटवल उपमहानगरपालिकाले प्रत्येक दिन गाडी घर दैलोमा गाडी नगरपालिकाले अहिले चाहिँ प्राइभेट सेक्टरलाई त्यो फोहोर मैला व्यवस्थापनको लागि जिम्मेवारी दिएको छ र प्रत्येक घरका व्यक्तिहरूले त्यो गाडी आउँदाखेरि त्यो फोहोरहरू कन्टेनरमा राखिदिने गाडीमा राखिदिने काम गर्नुभएको छ र हिजोको तुलनामा धेरै राम्रो फोहोर व्यवस्थापनमा धेरै राम्रो प्रभावकारी ढङ्गले अगाडि बढेको जानकारी गराउन चाहन्छु के छ कतिपय ठाउँमा फोहोरलाई मोहोरमा बदल्ने प्रचलन पनि छ क्या के छ तपाईँहरू त्यस्तो गहिरो सोचाइ छैन अहिले हामीले विशेष गरी वार्ड नम्बर 2 सन्दर्भभन्दा हामी फोहोरलाई मोहोरमा बदल्ने सन्दर्भमा अहिले त्यहाँ सार्वजनिक जग्गा नभएको हुँदाखेरि हामीले त्यहीँ डम्प गर्न सक्ने अवस्था छैन अहिले बुटवल सिङ्गो नगरपालिकाले दीर्घकालीन योजना अन्तर्गत 16 महिनामा बुटवल उपमहानगरपालिका लगायतका विभिन्न क्षेत्रकालाई फोहोर मैला व्यवस्थापन गर्ने सोच कन्सेप्ट गरेर अहिले त्यहाँ 16 महिना नगरपालिकामा त्यसको चाहिँ नि जग्गा उपलब्ध गराउने प्रक्रियामा अगाडि बढेको छ भनी वडामा छुट्टै चाहिँ हामीले त्यसलाई फोहोरलाई मोहोर बनाउने सम्भावना अलिकता कम स्थिति रहेको हुँदाखेरि जग्गा अभावको कारणले अलिकता कम अवस्थामा छौँ जस्तै तपाईँहरू आफ्नै वार्ड कार्यालय पनि तपाईँ भवनमा सर्नुभयो सम्पन्न पनि गर्नुभयो त्यसलाई एउटा तरिकाले त्यसलाई व्यवस्थापन पनि गरिराख्नु भएको छ के छ त्यो वार्डमा गौरवका योजनाहरू के छन् हाम्रो विशेष गरी हाम्रो वार्डमा वार्ड नम्बर 2 हामी वडा कार्यालय हामी सम्पन्न गरेका छौँ बुटवल उपमहानगरपालिकै भित्रका 19 वडामध्ये 9 वार्ड कार्यालयको रूपमा स्थापना भएको छ हाम्रो आफ्नै नयाँ भवनमा हामी सरेका छौँ त्यही नयाँ भवनमा हामीले एउटा कोठामा बाल शिक्षा बाल बच्चाहरूलाई त्यहाँ पढाउने कामहरू मन्टेसोरी माध्यमबाट पढाउने काम गरिरहेका छौँ एउटा कोठामा हामीले त्यहाँ स्वास्थ्य क्लिनिक हामी सञ्चालन साप्ताहिक क्लिनिक सञ्चालन गरेका छौँ त्यहाँको समुदायलाई स्वास्थ्य उपचारको लागि सहज होस् भनेर हामीले त्यो सञ्चालन गरेका छौँ एउटा हामी अहिले सबैभन्दा माथिल्लो फ्लोरमा बुटवल उपमहानगरपालिकै भित्रको एउटा पञ्जीकरण कार्यक्रम त्यो नगरपालिकाले त्यहाँ सञ्चालन गरिरहेको छ र एउटा हाम्रो प्राविधिक योजनाहरू हेर्ने प्राविधिकलाई कक्ष छ भने अरू हामी 4 कक्षमा हामी वडा अध्यक्षको कक्ष सचिवको कक्ष र अरू कर्मचारीहरूको कक्ष सञ्चालन गरेका छौँ भने अब भोलिका दिनमा हामी विशेष गरी वडा नम्बर 2 वडा कार्यालयको हाताको नजिकै ज्येष्ठ नागरिक मिलन केन्द्र जुन हाम्रा ज्येष्ठ बुवा आमाहरूलाई घरमा बसिरहँदा पट्याड लाग्ने अप्ठ्यारो हुने भएको हुँदाखेरि ज्येष्ठ नागरिक मिलन केन्द्र पनि त्यो वडाको हाता नजिकै हामी निर्माण गरेका छौँ त्यहाँ ज्येष्ठ आमा बुवाहरू आएर त्यहाँ भजन कीर्तन गर्ने समाचारहरू सुन्ने पत्र पत्रिकाहरू पढ्ने काम गर्नुभएको छ हामी त्यो कार्यक्रम पनि हामी सञ्चालन गरिरहेका छौँ मैले गौरवका योजना पनि थपिरहेको छु वडा दाजु गौरवको योजनाका सन्दर्भमा विशेष गरी मणिमुकुन्द पार्क अहिले प्रदेश सरकारबाट 50 लाख विनियोजन भएको छ गत साल पनि विनियोजन भएको छ नेपालकै एउटा पर्यटक स्थलको रूपमा मणिमुकुन्द पार्क हाम्रो एउटा गौरवको योजनामा अगाडि बढिरहेको छ भने यसै गरी अटो भिलेज महिना बगर अटो भिलेज जुन नेपालकै 9 अटो भिलेज हो त्यसमा पनि हामीले
केन्द्रबाट हामी शहरी विकास क्षेत्रबाट त्यहाँ पनि बजेट विनियोग गरेर त्यहाँका चाहिँ व्यवस्थापन प्रहरी चौकी स्थापना गर्ने काम हामी त्यहाँ गर्न लागिरहेका छौँ। अहिलेको बजेटमा हामी त्यो व्यवस्थापन गरेका छौँ र बाटाहरू पनि निर्माण काम गर्दैछौँ। त्यसै गरी वास्तवमा शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर उजुर सिंह महावी जुन एउटा कर्णेल उजुर सिंह वीर योद्धाको नाममा स्थापना गरेको विद्यालय हो, त्यो विद्यालयको भौतिक पूर्वाधार निर्माण करिब करिब 7 करोडको लागतमा हामी अगाडि बढाइरहेका छौँ। अझै केही कामहरू बाँकी छन्, त्यसमा शिक्षाको गुणस्तर सुधार गर्नका लागि अहिले हामीले लागिपरेका छौँ। त्यसै गरी अहिले हाम्रो करिब करिब 1100 विद्यार्थीहरू त्यो विद्यालयमा अध्ययनरत हुनुहुन्छ भने अझै यो विद्यालयलाई व्यवस्थित गर्ने खालले हामी सोच अगाडि बढाएको कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँहरू विद्यालयको भौतिक संरचना मात्रै बदल्नु भएको छ कि त्यहाँको गुणस्तरीयता मापनका निम्ति कतिको कार्य सम्पादन गर्नुभएको छ? हाम्रो विद्यालयको भौतिक पूर्वाधार निर्माण त हामी स्वाभाविक अगाडि बढाइरहेका छौँ। हिजोको अवस्थामा अहिले अत्यन्तै महत्त्वपूर्ण रूपमा अगाडि बढेको छ भने त्यहाँको शैक्षिक गुणस्तरको सन्दर्भमा पनि हामीले हिजोको तुलनामा प्रत्येक तपाईँहरू यो सञ्चार मिडियाले पनि त्यहाँ बुझ्न सक्नुहुन्छ, त्यहाँ हिजोको तुलनामा धेरै शैक्षिक गुणस्तर पनि सुधार भइरहेको छ। हामीले त्यहाँका प्रहरलाई त्यहाँका शिक्षकहरूलाई मैले हामीले पटक पटक गएर दैनिक रूपमा हामी आग्रह गरिरहेका छौँ, तपाईँहरूले शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले वडाको तर्फबाट वडा सरकारको तर्फबाट नगरको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसलाई हामी सहयोग गर्छौँ भनेर प्रतिबद्ध जाहेर गरेका छौँ। विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 सुकुम्बासी अव्यवस्थित क्षेत्रका बसोबासी मधुर क्षेत्रका बच्चाहरूले त्यहाँ पढ्ने अध्ययनरत गर्ने विद्यालय भएको हुँदाखेरि अरू विद्यालयको तुलनामा अलिकता त्यहाँको पठन पाठन सुधार्ने क्रममा बुझाउने क्रममा अलिकति केही समस्याहरू छन्, ती समस्याहरूलाई हामी चिर्दै आगामी दिनमा अझै महत्त्वको साथ अगाडि बढाउनेछौँ। अब एउटा यहाँले पटक पटक त्यो सुकुम्बासी अव्यवस्थित बसोबासीको कुरा उठाइराख्नु भएको छ, यसै विषय लिएर राजनीतिज्ञहरू चुनाव जित्छन् के खास गरी तपाईँहरू पनि सायद लाल पूर्जा दिन्छु भन्नुभएको थियो होला चुनावी मैदानमा जाँदाखेरि, तर अन्तत गत्वा हामीले त्यो काम गर्न सकिरहेको हुँदैनौँ के छ तपाईँकै कार्यकालमा त्यहाँ जति पनि अव्यवस्थित नागरिकहरू बसोबास गरेका छन् तिनीहरूको हात हातमा लाल पूर्जा पर्ला? यसका सन्दर्भमा स्वाभाविक रूपमा तपाईँले भने जस्तै चुनावको निर्वाचनको बेलामा मैले अहिले पनि भनिसकेँ, सबै राजनीतिक पार्टीको एउटै मुद्दा अव्यवस्थित बसोबासलाई सुकुम्बासीलाई हामी पूर्जा दिनेछौँ भनेर हाम्रो पार्टीले पनि भनेको, हामीले पनि भनेका हौँ। अहिले हामी त्यो क्षेत्रमा भौतिक पूर्वाधारका निर्माणका बाटो भन्नुहुन्छ भने, खानेपानी भन्नुहुन्छ भने, बिजुली भन्नुहुन्छ भने, टेलिफोन भन्नुहुन्छ भने, ती सबै पूर्वाधार हामी सम्पन्न गरेका छौँ र हामी जग्गाको जग्गा धनी पूर्जा दिने सन्दर्भमा पनि हामीले पहल गरिरहेका छौँ। राज्यको तर्फबाट अहिले विशेष रूपमा चाहिँ नि भूमि व्यवस्थापन आयोग बनेको छ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने आयोग बनेको छ र यो जिल्लामा पनि भूमि व्यवस्थापन आयोग बनेको छ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने आयोग बनेको छ। यो आयोग मार्फत कामहरू अगाडि बढ्ने भएको हुँदाखेरि हामी पहिलो चरणको काम हामीले तथ्याङ्क सङ्कलन गरेर सम्पन्न गरेका छौँ। स्वाभाविक रूपमा जनतालाई विगतका विभिन्न सरकारहरूले पनि विभिन्न कोणबाट चाहिँ नि सुकुम्बासी आयोग गठन गरेर फारम भर्ने तर त्यो काम कार्यान्वयन नहुँदाखेरि अलिकति अविश्वास उहाँहरूलाई लागिरहेको छ। अहिले हामी जुन अहिले अहिलेको भूमि व्यवस्थापन आयोग बनेको छ, यो आयोगले यो कामलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, यसलाई हामीले जनप्रतिनिधिको हैसियतले यो काम सम्पन्न गर्न सम्पादन गर्नको लागि हामीले पूर्ण सहयोग गर्नेछौँ। मलाई लाग्छ हाम्रो कार्यकालमै यो काम सम्पन्न गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। जस्तै वार्ड अध्यक्ष तपाईँको वार्ड भनेको अलिकति प्राकृतिक विपत्ति पहिरो जाने पोहोर साल पनि यहाँहरूले त्यो जोखिमलाई मोल्नु पर्यो, तर यसको नियन्त्रणमा खासै पहल हुन सकेन भन्ने खालको वार्डवासीको गुनासो तपाईँसँग राखिदिए हो मैले यो यसको सन्दर्भमा तपाईँले भने जस्तै ठिक हो। अहिले हामी विगत गत साल पनि पहिलोले हाम्रो बाटोहरू छेक्ने कामहरू, ठाडा खोल्सीहरूले त्यहाँको बस्तीलाई कटान गर्ने कामहरू केही क्षेत्रमा हामी देखेका छौँ। अहिले भर्खरै हामीले त्यसलाई त्यो समस्यालाई मध्यनजर गर्दै राष्ट्रपति चुरे संरक्षण समिति मार्फत अहिले त्यो क्षेत्रलाई हामी स्थलगत रूपमा निरीक्षण गराइसकेका छौँ। स्थलगत निरीक्षण गराएर दीर्घकालीन रूपमा यो समस्यालाई समाधान कसरी गर्ने भन्ने हिसाबले त्यो चाहिँ नि निरीक्षण गराएर प्राविधिकहरू आएर दुईवटा टोली आएर गइसक्नु भएको छ। त्यो समाधानको लागि म एउटा वडा अध्यक्षको हैसियतले जनप्रतिनिधिको हैसियतले त्यसमा पहल गरिरहेको छु र आगामी दिनमा यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। हजुर के छ अब यो
हामी काम त गरिरा हुन्छौ काम गर्ने सवालमा के कस्ता चुनौतीहरू आइलाग्दो रहेछ स्वाभाविक रूपमा काम गर्ने सवालमा चुनौतीहरू हाम्रा बीचमा छन् सबै गरे जनताको महत्व जनताको आकांक्षा धेरै छन् लोकतन्त्र प्राप्ति गरिसकेपछि यो काम हरेक विकास निर्माणदेखि लिएर हरेक कामहरू छिटो छरितो भइदिए हुन्थ्यो भन्ने स्वाभाविक लाग्नु स्वाभाविक हो लोकतन्त्रमा तर वडाले हाम्रो बजेटको आफ्नो सीमित साधन स्रोतलाई प्रयोग गरेर जनताका आकांक्षालाई पुरा गर्ने काममा हामी लागिरहेका छौँ र भोलिका दिनमा पनि लाग्नेछौँ र स्वाभाविक रूपमा काम गर्ने बेलामा चुनौतीहरू आउँछन् ती चुनौतीहरूसित हामी सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने बेला लाग्दछ अब विशेष गरी वडाजी एउटा सधैँभरि उठ्ने एउटा प्रश्न छ कि तपाईँहरू बाटोघाटो नबनाउँदासम्म डोजर नगुड्दासम्म विकास भएन भन्ने खालका धारणाहरू सार्वजनिक हुन्छन् तर विकास त मात्र होइन आम नागरिकको जीवनस्तर उकासिनु पनि सबभन्दा महत्त्वपूर्ण पक्ष हो कैयौँ घरहरू रोजगार नभएर बेहाल र विक्षिप्त भएका उदाहरणहरू हामी कतिपय ठाउँमा पाउँछौँ त्यो नागरिकहरूलाई एउटा वास्तवमा रोजगारमूलक बनाउनका लागि नागरिकहरूको जीवनस्तर उकास्नका निम्ति तपाईँले खास के पहल गर्नुभयो यसका सन्दर्भमा नागरिकहरूलाई रोजगार दिलाउनुको सन्दर्भमा हामीले विशेष गरी सिपमूलक तालिमहरू विभिन्न तालिमहरू हामी सञ्चालन गरेका छौँ ती तालिमबाट आफैले सिप उपलब्ध गरेर अगाडि बढ्नुपर्छ भनेर जनसमुदायहरूलाई हामी आग्रह गरिरहेका छौँ अहिले पनि लक्षित समूहलाई अगाडि बढाउनको लागि ती गरिब लक्षित समूहलाई अगाडि बढाउनको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ त्यो बजेटले हामीले उहाँलाई तालिम दिने त्यो तालिम दिइसकेपछि उहाँलाई यदि आवश्यकता पर्छ भने भौतिक सामग्री पनि दिएर उहाँलाई अगाडि बढाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ हामीले विभिन्न खालका तालिमहरू दिइरहेका छौँ अब अहिले पनि हामी छलफलकै विषयमा छौँ अब अहिले छुट्टिएको लक्षित समूहको बजेटबाट अब के काम गर्ने भनेर मैले महिला जनप्रतिनिधिलाई र त्यसको चाहिँ महिला दिदीबहिनीहरूलाई बटुलेर त्यसको चाहिँ छलफलमा ल्याउनुहोस् भनेर मैले भनिसकेको छु र भने हिजो मात्रै पनि त्यो समूहलाई राखेर छलफल चलेको छ र आगामी दिनमा हामीले विशेष गरी सिपमै अपडेट गर्नुपर्छ सिप सिक्नु पर्यो सिप सिकाउनु पर्यो मान्छे अहिले पनि हाम्रो यहाँ हाम्रो प्रचलन के छ भन्दाखेरि आफैले काम गर्यो भने हामी सानो बनिन्छ अथवा ठेलामा एउटा मोमो बेच्यो भने पनि हामी सानो बनिन्छ अथवा हामीले बाल काट्ने काम गऱ्यौँ भने पनि हामी सानो बनिन्छ भन्ने नेपालीहरूको अहिले त्यस्तो कल्चर हिजोको दिनमा अत्यन्त जटिल थियो भने अहिले त्योबाट मुक्त भएर नेपालीहरूले न जस्तै तरकारी बिक्री गर्ने कुरामा नेपालीहरू अगाडि बढ्दै हुनुहुन्छ कपडा व्यापार गर्ने हाट बजारमा व्यापार गर्ने कुरामा अगाडि बढ्दै हुनुहुन्छ त्यसै गरी ठेलामा मोमोहरू बेच्ने कुरामा पनि अब चाउमिनहरू बेच्ने मोमो बेच्ने फुल्की बेच्ने त्यो कुरामा पनि नेपाली नागरिकहरू अहिले आमवडावासीहरू अलि चासोको विषयमा लाग्नुभएको छ भने भोलिका दिनमा यसले एउटा परिणाम दिनेछ भन्ने मलाई लाग्दछ त्यो आशा गरौँ हजुर के छ अब तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ तपाईँहरूका सहयोगी पनि छन् हजुर वार्ड सदस्यहरू उहाँहरूबाट कतिको सपोर्ट पाउनु भएको छ ठिक छ उहाँ वडा सदस्यहरूले सहयोग प्राप्त गरिएको छ तपाईँहरू कुनै पनि कार्य सम्पादन गर्दाखेरि प्रतिपक्ष जो तपाईँसँग हिजो चुनाव लडेर हार्ने मित्रहरू पनि छन् नि उनीहरूसँग सहकार्य गरेर सहमति गरेर सुझाव सल्लाहलाई साथमा लिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ एकदम हामी स्वाभाविक रूपमा हिजो निर्वाचनको बेला हामीले आफ्नो आफ्नो पार्टीको झन्डा बोकेका थियौँ आफ्नो आफ्नो पार्टीको घोषणापत्र बोकेर हिँडेका थियौँ भने निर्वाचन भइसकेपछि आम नागरिक प्रतिपक्षलाई पनि हामी साथमा लिएर हिँड्नुपर्छ भन्ने हिसाबले जस्तै टोल विकास संस्था मैले अहिले पनि भनिसकेँ 12 टोलका विकास संस्थामा विभिन्न राजनीति पार्टीका साथीहरू हुनुहुन्छ त्यसै गरी प्रतिपक्ष हिजो निर्वाचनको बेलामा जुन हामी आफ्नो घोषणापत्र लिएर अगाडि बढ्यौँ त्यो घोषणापत्र अनुरूप हामीले काम अगाडि बढाउने हो र विपक्षी पार्टीका साथीहरूसित पनि हामीले छलफल सहयोग गर्नुपर्छ र हामीले त्यस्तो छलफल अन्तर्क्रिया हामी गरेका छौँ अब अलिकति यहाँ प्रसङ्ग के उठ्छ भने तपाईँहरू बाटोघाटो निर्माणको सवालमा प्राविधिक पक्ष कमजोर भयो भन्छन् कि तपाईँहरू बाटो पिच गर्दै जानुहुन्छ एक दुई महिना नपुग्दै बाटो भत्किँदै जान्छ यो मापदण्डलाई अलिक ख्याल गर्न किन सकिँदैन वार्दज्यू हो यसका सन्दर्भमा अहिले नगरपालिकाले त्यसलाई विशेष गरी अलिक टाइट गरेको छ हिजो हाम्रो वडावडामा प्राविधिकहरू हुनुहुन्थेन अहिले प्रत्येक वडामा प्राविधिकहरू खटाइएको छ र स्वाभाविक रूपमा त्यो बाटा सडक निर्माण गर्ने क्रममा विगतमा केही कमी कमजोरी थिए अहिले हामी ती कमी कमजोरीलाई हटाएर अहिले हामी वडाका जनप्रतिनिधिहरूको अनुगमन
प्राधिकरणको अनुगमनको साथमा हामी काम अगाडि बढाएका छौँ. अबको दिनमा हिजोका कमी कमजोरीलाई हामीले मूल्याङ्कन गर्दै अब दीर्घकालीन रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अगाडि बढिएको छ. त्यसरी अगाडि बढ्नु भएको छ हजुर. अब विशेष गरी मूल कुरा त के हो भने तपाईँहरू विकास निर्माण गर्नुपर्छ भन्ने सोच्नुहुन्छ र जनताका हामीले हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गरेका छौँ पनि भन्नुहुन्छ. खास गरी जब जनताकै घर दैलो हामी पुग्छौँ नि त जनअपेक्षा बमोजिम काम भएन भन्ने खालको गुनासो आइरहन्छ कि खास यस्ता कुराहरू किन हुन्छ? यो स्वाभाविक रूपमा स्वभाव आफ्नो आफ्नो हो. हामीले विशेष गरी जनतालाई जाने अगाडि बढाउने सन्दर्भमा भौतिक पूर्वाधार एउटा काम हुन्छ, दोस्रो उहाँहरूलाई सचेतन गराउने काम, जनताको आफ्नो काम कर्तव्य र अधिकार के हो भन्ने कुरा पनि हामीले बुझाउनु पर्ने अवस्था रहन्छ. अहिले तपाईँ हामीलाई थाहा छ, मान्छेले यही बुटवलवासीले अब एउटा नागरिकले दिनमा 1000 कमाउँछ 1200 खान्छ, त्यो चेतनाको अभाव, बिरामी भए पनि चन्दा माग्ने अवस्था सिर्जना हुन्छ. त्यो स्थितिलाई हामी आफै पनि बुझाउन सकिएन भन्न पर्छ. किन भन्दाखेरि म एउटा जनप्रतिनिधि भएको हैसियतले हिजोको पनि हिजो 54 सालको पनि जनप्रतिनिधि भएको हैसियतले त्यो सचेतना गराउन सकिएनछ भन्ने हिसाबले अहिले मैले हरेक पर्वमा भनेको छु. हामीले 100 रुपियाँ कमाउँछौँ भने कमसेकम 20 रुपियाँ बचत गर्नुपर्छ. हामी दुःख बिमार गर्दा चन्दा माग्ने होइन, त्यसलाई हामी थोपो थोपो गरेर समुद्र भन्न सक्छ भने जस्तै गरी हामीले 500 कमाउनेले दिनमा 100 रुपियाँ बचायो भने भोलि बिहान आफ्ना सन्ततिको लागि आफ्नो बालबच्चाको लागि त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मैले हरेक फोरममा मैले आफैले नागरिकलाई भन्दाखेरि तपाईँले गर्नुभएन भन्दाखेरि नागरिकलाई मन दुख्नसक्छ, त्यो अवश्य हुनसक्छ. मैले बुझाउन सकिनँ, म जनप्रतिनिधि, म वडा अध्यक्ष, सामाजिक कार्यकर्ता, मैले त बचत गर्नुपर्छ भनेर मैले जनतालाई बुझाउन सकिनँ भन्ने हिसाबले त्यो एउटा व्यङ्गात्मक तरिकाबाट मैले फोरमहरूमा भन्ने गर्छु. त्यसर्थमा जनताको चाहना भावना त धेरै छन्, ती सबै चाहना भावनालाई हामी एकैचोटि पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन. तर हामी कर्मशः जनतालाई सचेत गराउने काम के हो, कर्तव्य के हो, अधिकार के हो, यी सबै तिनटै कुरालाई हामीले उहाँहरूलाई सजग बनाएर अगाडि बढ्न सकियो भने जनताको भावना अनुरूप काम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ. जस्तै अध्यक्षज्यू तपाईँको कार्यकाल 15 महिना मात्र बाँकी छ, खास गन्दाखेरि के छ अब रमेश फेरि पनि चाहिन्छ, रमेश एउटा विकास र निर्माणको आधार स्तम्भ हो भनेर खडा गर्ने समग्र वार्डवासीले फेरि चाहने आधार केही खडा गर्नुभएको छ तपाईँले? अब रमेश फेरि पनि चाहिन्छ भन्ने सन्दर्भमा यसका सन्दर्भमा विगतको इतिहासले पनि मूल्याङ्कन गरेको छ. मलाई लाग्दछ गएको निर्वाचनमा पनि जनताले मेरै वार्डमा प्रतिद्वन्दी विद्रोही उम्मेदवार पनि उठ्नुभएको थियो, त्यसै गरी अन्य 5 पार्टीका एउटै उम्मेदवार हुनुहुन्थ्यो. म विद्रोही उम्मेदवारको साथमा म नेकपा एमालेको तर्फबाट उम्मेदवार थिएँ. त्यतिखेरको परिणामले पनि तपाईँको 425 र 1642 मतको त्यति डिफ्रेन्टको हिसाबले म निर्वाचन जितेको हुँ. मलाई आशा छ, विश्वास छ, मैले जनताको पक्षमा निरन्तर काम गर्नुपर्छ. हिजो जनप्रतिनिधि नहुँदा पनि 20 वर्षको पिरियडमा मैले निरन्तर रूपमा जनताको हकितका लागि जनताका हरेक दुःख सुखमा मैले काम गरेको थिएँ. त्यही परिणाम मैले गत निर्वाचनमा प्राप्त गरेको भने अहिले पनि म जनताको पक्षमा जनपक्षीय रूपमा काम गरेको छु, जनताको चाहना भावनालाई सम्मान गरेको छु. त्यसर्थमा भोलिका दिनमा पनि जनताले त्यो हिसाबले मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा विश्वास छ. अब तपाईँहरू काम गर्दै गरिरहँदाखेरि तपाईँहरूलाई थप मद्दत, थप सहयोग उपमहानगरपालिकाबाट कति पाउनु भएको छ? नडाँटिकन बोलिदिनुहोस्। बुटवल उपमहानगरपालिकाबाट हामीले विशेष गरी हाम्रो बजेटको सिलिङहरू अनुरूप नै हामी काम अगाडि बढ्नु पर्ने हुन्छ. अहिले विशेष गरी ओडालाई नै धेरै अधिकार ओडालै प्राप्त गरेको छ, त्यस कारणले यो ओडाले योजना बनाउने, योजना बनाइसकेपछि ओडाले मात्रै सम्पन्न गर्न नसक्ने अवस्थामा नगरपालिकालाई हामीले आग्रह गर्नुपर्छ, प्रमुखलाई आग्रह गर्नुपर्छ, उपप्रमुखलाई आग्रह गर्नुपर्छ, उहाँहरूले पनि त्यो आग्रहलाई स्वीकार गरेर हरेक कामहरूको चाहिँ मा सहयोग गरेको अवस्था छ. तर एउटा कुरा उठ्छ के अध्यक्षज्यू, सानोभन्दा सानो चिज किन्नु पर्यो भने, आवश्यकीय वस्तु राख्नु पर्यो भने तपाईँहरूले अधिकार प्रयोग गरेर त्यसलाई चाहिँ प्रयोग गर्न पाउनुहुन्न, सिधै नगरसँग समन्वय गर्नुपर्छ भन्ने कुरा छ नि त. यस्तो छ, यसले यसले के हुँदो रहेछ काम गर्दाखेरि नराम्रो भन्नुहोस्? होइन, यसमा के छ भन्दाखेरि विशेष गरी अहिले तपाईँको 25 लाखसम्मका कामहरू गर्ने त्यो निर्णय गर्ने
अधिकारै वडालाई दिएको छ विगतमा थिएन नगरपालिका नगर परिषदले के गर्यो भन्दाखेरि सानो तिनो काममा झन्झटमा फस्ने नगरपालिकालाई मा धाउन पर्ने त्यो कामबाट मुक्त गर्नुपर्छ भनेर अहिले 25 लाख सम्मका योजनाहरू वडैबाट वडा सचिवबाट सम्झौता हुन्छ प्राविधिक वडैमा खटिएको छ त्यही अनुरूप अगाडि बढेको छ अहिले विशेष गरी हामी आर्थिक रूपमा हामीले जनप्रतिनिधिको हैसियतले त्यहाँ बढी हामीले चाहिँ नि निर्णय गरेर गर्न सक्दैनौँ त्यस्तो अनुदान दिने हामीलाई चन्दा दिने हामीलाई अधिकार छैन तर विकास निर्माणका सन्दर्भमा अहिले चाहिँ नि वडैबाट ती सबै उपभोक्ता समूह मार्फत गर्ने कामहरू ती सबै वडा मार्फतै हुने भएको हुँदाखेरि अहिले त्यो हिजोको परिस्थितिभन्दा आज धेरै सहज परिस्थिति सिर्जना भएको मैले आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अब हामी करिब अन्त्यमा छौँ तपाईँसँग कुरा गरिरहँदाखेरि कोरोना महामारीले देशकै अर्थतन्त्र थलिएको अवस्था पनि हो हजुर हिजो पनि तपाईँहरू दौडधुप गर्नुभयो महामारीबाट कसरी वार्डवासीलाई जोगाउने भनेर अब फेरि अवस्था त्यही सिर्जना भइरहेछ तपाईँहरू दीर्घकालीन सोच के राख्नु भएको छ पूर्व तयारी के गर्नुभएको छ यो विषयमा के भन्नुहुन्छ खास गरी कोरोना कोभिडको कारणले गत साल पनि हामी अत्यन्तै प्रभावित बन्यौँ मेरै वार्डको सन्दर्भ भन्ने भने विशेष गरी अटो भिलेजमा भारतबाट भारतीय नागरिकहरू धेरै त्यहाँ काम गर्न आउने स्थिति र हामीले आर्थिक रूपमा पनि अलिकति विपन्नता भएको वार्ड भएको कारणले हामी दुई चरणमा राहत वितरण गर्ने कामहरू एक चरणमा हामी आफै चन्दा सङ्कलन गरेर हामी व्यक्ति व्यक्ति लागेर हामी पहिलो चरणको काम सम्पन्न गऱ्यौँ दोस्रो चरणको नगरपालिकाबाटै त्यसको व्यवस्थापनमा हामी अगाडि बढ्यौँ त्यो हिसाबले अगाडि बढायौँ भने अब अहिले फेरि पुनः फेरि कोभिडको चाहिँ नि महामारी बढ्दो अवस्था छ यसलाई हामीले जनताको बिचमा टोल विकास संस्थाहरूलाई सचेत गराउने काममा हामी लागिसकेका छौँ टोल विकासको प्रत्येक महिनामा बैठक बस्छ त्यो टोल विकास संस्था मार्फत सबैलाई सचेत हुने आफू सजग हुने अरूलाई सचेत बनाउने काममा लाग्नुपर्छ भनेर आग्रह गरेका छौँ भने अब पनि हामीले पूर्व तयारीका साथ अहिले नगरपालिकाले पनि त्यस सन्दर्भमा विपद व्यवस्थापन समिति छ विपद व्यवस्थापन समितिले त्यसको व्यवस्थापनको पाटोमा अगाडि बढ्नुपर्छ भनेर नगरपालिका पनि लगाइरहेको छ भने हामी वडामा पनि हामीले आम नागरिकहरूलाई सचेत गराएर रोग लाग्नुभन्दा पहिला पूर्व हामी सचेत हुनुपर्छ नागरिक यसबाट हामी बच्नको लागि हामी आफै सजग हुन सकिएन भने यसको यसबाट बच्न सकिन्न भन्ने हिसाबले सचेत बनाएर अगाडि बढ्ने योजना हाम्रो बनेको छ हामी अब करिब अन्त्यमा छौँ यद्यपि तपाईँ जे बोलिराख्नु भएको छ यसको वास्तविकता के हो भन्ने कुरा तपाईँकै फिल्डमा प्रत्येक वार्डका गल्लीलाई घुमेर हामी त्यो दृश्यलाई छायाङ्कन गर्ने अर्को कार्यक्रम पनि हामी तयार गर्छौँ ठिक छ त्यसको लागि एकदम हार्दिक स्वागत अब अन्त्यमा यो बुद्ध शब्द टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ यो हाम्रो बुद्ध टेलिभिजन जनताको बिचमा लोकप्रिय टेलिभिजन हो यो बुद्ध टेलिभिजनले बुटवल उपमहानगरपालिकाभित्र भए गरेका काम राम्रा कामलाई त्यही सकारात्मक ढङ्गबाट नराम्रा कामहरू छन् भने आलोचनात्मक ढङ्गबाट यसलाई उजागर गर्न आवश्यकता छ गर्दै पनि आउनुभएको छ भोलिका दिनमा बुटवल उपमहानगरपालिका वडा नम्बर दुईमा भइगरेका कामहरू तपाईँहरूले स्तरगत रूपमै तपाईँहरूले अनुगमन गर्नुहुनेछ अनुगमन गर्नुको लागि म वडा अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु र भोलिका दिनमा पनि बुद्ध टेलिभिजन मार्फत सबै जनतालाई सचेत बनाउने सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढाउने कुरा तपाईँहरू अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण आशा विश्वास लिएको छ र आज यो बुद्ध टेलिभिजनमा आएर आफ्ना भनाइहरू राख्ने वडावासीहरूलाई सूचना प्रवाह गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म वडा अध्यक्षको हैसियतले बुटवल उपमहानगरपालिका वडा नम्बर दुईको वडा अध्यक्षको हैसियतले हार्दिक आभार धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका वार्ड नम्बर दुईका वार्ड अध्यक्ष रमेश प्रसाद नेपालसँग वार्डमा के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन् र अब कार्यकाल पनि धेरै बाँकी छैन यो समयावधिमा कसरी कामलाई क्रियाशीलता गरेर अगाडि बढिराख्नु भएको छ भन्ने सन्दर्भलाई आज हामीले उठान गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार हाम्रो बुटवल हाम्रो गौरव रामा पृथ्वीकाश क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा